त्यसैगरी अर्को एउटा क्वेशन हेरौँ यसमा के भनेको छ भने द सिलिकन ट्रान्जिस्टर इन कमन इमिटर कन्फिगरेसन इज सोन गिवन त्यसपछि त्यसमा चाहिँ बेस करेन्ट कलेक्टर करेन्ट डिटरमाइन द आईबी आईसी आईई एन्ड पीसी एन्ड क्यू पॉइन्ट यसमा नि त्यही भनेको छ है यसमा भनेको छ सिलिकन ट्रान्जिस्टर भनेको छ अघिको के थियो कमन बेस कन्फिगरेसन थियो अहिले के छ कमन इमिटर कन्फिगरेसन छ है कमन इमिटर कन्फिगरेसन यसमा चाहिँ बेस करेन्ट कलेक्टर करेन्ट इमिटर करेन्ट निकाल त्यसपछि कलेक्टर इमिटर भोल्टेज र क्यू पॉइन्ट अपरेटिङ पॉइन्ट कति हुन्छ निकाल भनेको छ त्यसपछि ग्राफबाट क्यू पॉइन्ट निकाल भनेको छ जस्तै माथि पनि हामीले ग्राफबाटै गरेका छौं है ग्राफबाट पनि गरेका छौं सेपरेट पनि गरेका छौं सेपरेट गर्दाखेरि र ग्राफबाट गर्दाखेरि अलिकति भ्यालु चाहिँ चेन्ज आएको है अलिकति मात्र धेरै चेन्ज छैन अलिकति मात्र चेन्ज छ अनि ग्राफबाट भनेको छ नि हामी ग्राफबाटै गर्छौं फेरि भनेको छैन तर टाइम छ भने ग्राफ गरेर चाहिँ राम्रो है मार्क्स फुल मार्क्स ल्याउन सजिलो हुन्छ तर टाइम भ्याउँदैन भने डाइरेक्ट त्योबाट गरेर ग्राफमा चाहिँ देखाए मात्र पनि पुग्छ न्युमेरिकली क्यालकुलेट गर्ने यसो ग्राफ चाहिँ बनाउने है ग्राफ बनायो भने मार्क्स फुल मार्क्स लिन चाहिँ सजिलो हुन्छ है अब यसको लागि यो गिवन सर्किट के छ इनपुट कहाँ छ बेसमा छ है इनपुट फिक्स बायस इनपुट कहाँ छ बेसमा छ है इनपुट बेसमा छ आउटपुट इमिटर के छ ग्राउन्ड छ आउटपुट चाहिँ कहाँबाट छ आउटपुट कलेक्टरबाट छ त्यही हो द्याट मिन्स के हो यो भनेको कमन इमिटर है इनपुट गेममा छ रे बेसमा छ आउटपुट कहाँ छ आउटपुट कलेक्टरमा छ त्यही भएर यो के हो कमन इमिटर कन्फिगरेसन है कमन इमिटर कन्फिगरेसनमा छ है अब त्यसपछि यसमा हेर सबैभन्दा पहिला हामी के निकाल्नु पर्यो करेन्ट निकाल्नु पर्यो करेन्ट भनेपछि हामीले लुप लाउँछौँ है लुप लुप भनेको केबिएल इनपुटमा केबिएल लुप आउटपुटमा पनि केबिएल लुप है सो फर्स्टमा इनपुटमा केबिएल लुप लाउँ इनपुटमा केबिएल लुप है इनपुटमा केबिएल लुप लाउँदाखेरि के हुन्छ है इनपुट भनेको यो लेफ्ट साइडको देखिरहेछ नि यो एरो देखिरहेछ है कर्सर देखिरहेछ यो इनपुट है सो एप्लाइङ केबिएल इन इनपुट लुपमा केबिएल लाउने हो भने है इनपुट लुपमा केबल लाउने हो भने यहाँ के छ यो भनेको VCC भयो किनकि यो के छ कलेक्टरमा छ VCC त्यसपछि यसमा फ्लो हुने करेन्ट आईबी है यसमा फ्लो हुने करेन्ट आईबी यो भनेको के हो रेजिस्टेन्स आरबी क्यापिटल आरबी है यो भनेको रेजिस्टेन्स आरबी अनि यहाँ ड्रप हुने पोटेन्शियल ब्यारियर पोटेन्शियल के हो VBE है VBE अब केबल लाउने हो भने VCC जस्तो यसमा ड्रप हुने आईबीआरबी प्लस यहाँ कलेक्टर यहाँ इमिटर बेस भोल्टेज है इमिटर बेस भोल्टेज ब्यारियर पोटेन्शियल VCC कस्तो आईबीआरबी प्लस VBE अब VBE को भ्यालु सिलिकन भनेको छ यसमा पहिले भनेको है सिलिकन भनेको छ 0.7 यदि भनेको छैन भने नि सिलिकनमा है भनेको छैन भने सिलिकन मान्छौँ है सिलिकन बाइ डिफल्ट सिलिकन मान्छौँ है सिलिकन मान्छौँ अब यदि जर्मेनियम भनेको छ भने चाहिँ के गर्छौँ जर्मेनियम भनेको छ भने चाहिँ हामी 0.5 गर्छौँ है सो अब यसमा अननोन भ्यालु के छ आरबी को भ्यालु गिवन छ VBE को भ्यालु पनि गिवन छ है VCC को भ्यालु पनि गिवन छ VBE को भ्यालु गिवन छैन तर 0.7 है सो यसबाट आउँछ आईबी को भ्यालु आउँछ आईबी इक्वल्स टु VCC माइनस VB डिवाइडेड बाइ आरबी है आईबी को भ्यालु के छ VCC यो माइनस VB डिवाइडेड बाइ आरबी सबैको भ्यालु छ VCC को 12 भोल्ट आरबी को छ 376.6 किलो ओम त्यसपछि अर्को VBE को भ्यालु 0.7 यसबाट गर्दाखेरि आईबी बेस करेन्ट कति आयो 30 माइक्रो एम्पियर आयो है बेस करेन्ट कति आयो 30 माइक्रो एम्पियर आछ बेस करेन्ट आयो अब त्यसपछि निकाल्नु पर्ने के छ कलेक्टर करेन्ट इमिटर करेन्ट एउटा आइसकेपछि अर्को आउँछ किनकि हामीसँग रिलेसन छ सो आईसी इक्वल्स टु बीटा आईबी है कमन इमिटर कन्फिगरेसन सो आईसी इक्वल्स टु बीटा आईबी यो रिलेसन चाहिँ यो हो है आईसी इक्वल्स टु बीटा आईबी प्लस बीटा प्लस 1 आईसीबी यो चाहिँ हामीले विथ लिकेज करेन्ट चाहिँ नर भने हामीले रिलेसनशिप बिट्विन अल्फा बीटा एन्ड गामामा हामीले के गर्छौँ यो आईसी इक्वल्स टु बीटा आईबी आईसी इक्वल्स टु अल्फा आई भनेर गरे है यो चाहिँ लिकेज करेन्ट चाहिँ तिमीले अब कन्फ्युज भयो भने यो चाहिँ लेख्नु पर्दैन है यो नलेख्दा हुन्छ डाइरेक्ट आईसी इक्वल्स टु बीटा आईबी भनेर लेख्न पाउँछ है आईसी इक्वल्स टु बीटा आईबी अब बीटाको भ्यालु गिवन छैन भने 100 नर भने दिएको हुन्छ कुनैमा 99 कुनैमा 100 कुनैमा 100 पनि दिएको हुन्छ है गिवन छैन भने चाहिँ 100 भनेको आईसी इक्वल्स टु बीटा आईबी बीटाको भ्यालु 100 आईबी को भ्यालु यहाँ 30 माइक्रो एम्पियर आछ सो यसबाट आयो 3 मिली एम्पियर आयो कलेक्टर करेन्ट कति आयो कलेक्टर करेन्ट 3 मिली एम्पियर आयो है कलेक्टर करेन्ट कति आयो 3 मिली एम्पियर आयो है कलेक्टर करेन्ट 3 मिली एम्पियर आयो अब त्यसपछि हामीलाई के थाहा छ कलेक्टर करेन्ट आइसक्यो भने अब इमिटर करेन्ट पनि यसबाट आउँछ अब यसमा त इमिटर करेन्ट र कलेक्टर करेन्ट निराउ सेम आउँछ है यसमा यो कमन इमिटरमा हैन भने अब के हो इमिटर करेन्ट भनेको के हो सम अफ कलेक्टर करेन्ट प्लस बेस करेन्ट 3 मिली एम्पियर प्लस 30 माइक्रो एम्पियर भनेको के हुन्छ 3.0003 मिली एम्पियर आउँछ है 3.0000 हुन्छ है त्यो भनेको नेग्लिजिबल भनेको कलेक्टर करेन्ट इक्वल्स टु इमिटर करेन्ट त्यही भएर डाइरेक्ट लेख्दा पनि भयो है अब त्यसपछि नेक्स्ट भनेको चाहिँ यसमा VCE निकाल भने है VCE निकाल भने यहाँ है VCE भनेको यो माथिको
कलेक्टर यो तलको के हो इमिटर भनेको आउटपुट भोल्टेज नै निकाल्यो भनेको छ है यसमा आउटपुट भोल्टेज निकाल्यो भनेको छ आउटपुट भोल्टेज त्यो अपरेटिङ पोइन्ट फेरि यसमा हामीले आइसी र त्यसपछि यो VC निकाल्यो भने त्यो नै अपरेटिङ पोइन्ट हो है किनकि आउटपुट भोल्टेज र आउटपुट करेन्ट के हो अपरेटिङ पोइन्ट हो अब यसमा आउटपुट भोल्टेज निकाल्यो भनेको छ त्यसको लागि हामी के गर्छौँ यो राइट साइडमा भनेको आउटपुटमा हामी केबल लुप लाउँछौँ है आउटपुटमा केबल लुप लाउने है आउटपुटमा केबल लुप लाउने मिन्स के हो अब एप्लाइङ केबल एट आउटपुटमा के छ यहाँ एउटा VCC छ यहाँ VCC अर्को यहाँ फ्लो हुने करेन्ट आइसी छ त्यसपछि रेजिस्टेन्स आरसी छ त्यसपछि यहाँ कलेक्टर र इनपुटमा VC आरई रेजिस्टेन्स छैन भनेपछि के हुन्छ VCC इक्वल्स टु ICRC प्लस VC त्यति मात्र हो है आउटपुट सो VCC इक्वल्स टु ICRC प्लस VC अब यसमा VCC को भ्यालु 12 गिभन छ आइसी को भ्यालु आइसकेको छ आरसी को भ्यालु पनि 2 किलो ओम छ है आरसी को भ्यालु 2 किलो ओम छ भनेको आइसी पनि छ आरसी पनि छ VCC पनि छ भने आउटपुट भोल्टेज VC आउँछ VC इक्वल्स टु 12 माइनस 12 भनेको VCC है ICRC आइसी को 3 मिली एम्पियर आरसी को 2 किलो ओम भनेको VCC कति आयो 6 भोल्ट आयो है 6 50% अफ VCC आयो है भनेको 10 क्यू फाइन्ड इज के हो आउटपुट भोल्टेज र आउटपुट करेन्ट क्यू फाइन्ड is so VCE Q-point भनेको हुनाले हामीले VCQ राख्छौँ हैन भने VC मात्र लेख्दा पनि P फरक चाहिँ पर्छ है so Q-point of the given circuit is VCQ equals to 6 volt and ICQ equals to 3 milliampere है ICQ equals to 3 milliampere त्यसपछि अब यसमा हेर्ने है यसमा दुवै यो डाइरेक्ट हामीले के छ आउटपुट भोल्टेज पनि पोजिटिभ छ है आउटपुट भोल्टेज पोजिटिभ छ र आउटपुट भोल्टेज ग्रेटर देन 1 भोल्ट छ त्यही भएर ट्रान्जिस्टर एक्टिभ रिजनमा अपरेट भएको मान्न सक्छ है किनकि आउटपुट भोल्टेज है आउटपुट भोल्टेज यो मिनिमम छ भने के हुन्छ यहाँ नहुन सक्छ लेस देन 1 छ भने 0.7 अथवा भन्दा बाहिर छ भने यहाँ स्याचुरेसनमा हुन सक्छ त्यसैगरी करेन्ट पनि के छ करेन्ट पनि यसमा म्याक्सिमम छ भनेको करेन्ट पनि 0 छैन यदि यहाँ करेन्ट 0 छ भने के हुन्छ त्यो कट अफमा भयो है करेन्ट 0 छ भने कट अफमा त्यसैले भोल्टेज पनि के छ यो 0.7 अथवा भन्दा 0.7 0.8 यहाँनिर भयो भने के हुन्छ स्याचुरेसनमा हुन सक्छ अहिले के छ भोल्टेज पनि ग्रेटर देन 1 छ करेन्ट पनि 0 छैन मिन्स के हो त्यो एक्टिभ रिजनमा छ तर यो भन्दा हामी के गर्छौँ ग्राफबाटै गर्छौँ है ग्राफबाट है अब यसको लागि सेकेन्डमा डीसी लो लाइन भनेको छ है यसैमा त्यसैले क्यू फाइन ग्राफिकली भनेपछि के गर्नुपर्छ ग्राफिकली भनेपछि हामीले डीसी लो लाइन बनाउनु पर्छ डीसी लो लाइनको लागि हामीले के गर्छौँ सबैभन्दा पहिला हामीले गर्नुपर्ने के हो डीसी लो लाइनको लागि फर्स्टमा आउटपुट लुपमा केबल लाउँछौँ आउटपुट लुपमा केबल लाएर आउटपुट करेन्ट 0 राख्दाखेरि आउटपुट भोल्टेज म्याक्सिमम आउँछ त्यसै गरी आउटपुट भोल्टेज 0 राख्यो भने आउटपुट करेन्ट म्याक्सिमम आउँछ एउटा पोइन्ट आउँछ है यो दुईटा पोइन्टलाई जोड्यो भने एउटा स्ट्रेट लाइन आउँछ एन्ड द्याट स्ट्रेट लाइन इज सेड टु बी डीसी लो लाइन र त्यसमा आउटपुट करेन्ट है त्यसमा करेन्ट है करेन्टको भ्यालु भनेको इनपुट करेन्टको भ्यालु हामीले राख्छौँ यो ग्राफमा है यो ग्राफमा इनपुट करेन्ट कुनै एउटा करेन्ट हुन्छ नि यसमा आइसी को भ्यालु आइबी को भ्यालु कति छ 30 माइक्रोएम्पियर यसबाट लाइन एक्सटेन्ड गर्छौँ जहाँ इन्टरसेक्ट हुन्छ त्यही नै के हो पोइन्ट हो सो अब त्यसको है आउटपुट आउटपुटमा केबल लाउनु हो भने VCC कस्तो ICRC प्लस VC अघिकै है अब यसमा एकचोटि आउटपुट भोल्टेज 0 गर्छौँ आउटपुट भोल्टेज 0 गर्दाखेरि के हुन्छ सो VC कस्तो 0 छ भने के आउँछ VCC कस्तो ICRC भनेको IC कस्तो VCC बाइ RC VCC 12 भोल्ट छ RC 2 किलो छ यसबाट आयो IC को भ्यालु कति आयो 6 मिली एम्पियर आयो है आउटपुट भोल्टेज 0 हुँदाखेरि के छ आउटपुट करेन्ट म्याक्सिमम आछ 6 मिली एम्पियर आछ अब त्यसपछि हामी गर्छौँ आउटपुट करेन्टलाई 0 गर्छौँ आइसी लाई 0 गर्छौँ आइसी 0 गर्दाखेरि यो इक्वेसनमा के हुन्छ यो टर्म ICRC 0 हुन्छ दैट मिन्स के हो VC भनेको के हुन्छ VCC सँग इक्वल सो VC भनेको VCC सँग इक्वल्स मिन्स के हो 12 भोल्ट भनेको एउटा फाइन कति आयो 12 भोल्ट 0 मिली एम्पियर आयो अर्को चाहिँ कुन आयो 0 भोल्ट 6 मिली एम्पियर आयो है यो दुईटा पोइन्टलाई जोड्छौँ हामी एउटा 12 भोल्ट 0 मिली एम्पियर अर्को 0 भोल्ट 6 मिली एम्पियर दुईटा पोइन्टलाई जोड्छौँ दुईटा पोइन्टलाई जोड्दाखेरि यो हेर्नु है दुईटा पोइन्टलाई जोड्दाखेरि एउटा स्ट्रेट लाइन आयो त्यसलाई हामीले के हुन्छ डीसी लाइन भन्छौँ अब ग्राफ बनाउँदाखेरि चाहिँ जस्तै 12 सम्म आछ सो यसमा 12 भन्दा बढी हुने गरी है जस्तै यहाँ 6 त्यसपछि 12 त्यसपछि 13 14 अलिकति त्यसैले त्यसपछि यो 6 आएको छ त्यही भएर 1 2 3 5 6 7 है यो 8 बनाउनु पर्छ भन्ने छैन मिनिमम 6 र त्यो भन्दा है 11 12 14 त्यतिसम्म मात्र बनाउँदा पनि है यतिसम्म बनाएको तर बनाउनु चाहिँ मिनिमम 12 बनाउनु पर्यो या 6 मिलियनसम्म बनाउनु पर्यो यति बनाइसकेपछि अब हेरौँ है यो कुन कन्फिगरेसन कमन इमिटर भनेपछि आउटपुट के हो आइसी अर्को VC भनेको VC भर्सेस के हो आइसी है VC भर्सेस आइसी एट कन्स्टेन्ट आइबी है VC भर्सेस आइबी यो VCE हो है यो VCB होइन VCE है किनकि यो कुन कन्फिगरेसन छ यो
कमन इमिटर कन्फिगरेसन त्यो चाहिँ मिस्टेक छ है VC कमन इमिटरमा के हुन्छ आउटपुट भनेको के हो VC है सो यो VC हो यो चाहिँ VC हो है VC भर्सेस IC एट कन्स्ट्यान्ट इनपुट के हो बेस करेन्ट सो एट कन्स्ट्यान्ट इनपुट करेन्ट इनपुट यहाँ तलतिर बनाउनु मन छ नि यहाँ 0 बनाउनु 0 यहाँ कट अफ हुन्छ त्यसपछि IB 10 20 40 50 60 है त्यो 30 भन्दा माथि चाहिँ बनाउनु पर्छ 30 भन्दा माथि है किनकि 30 त हाम्रो के छ IB को भ्यालु नै आएको छ यसमा हामीले Q point है यसमा Q point आउँछ सो यसबाट हामीले अब लाइन स्ट्रेट लाइन बनाउँ है यहाँबाट सरल लाइन बनायो त्यसपछि अलिकति इन्क्लाइन यो सकेछ म यो चाहिँ नियर अबाउट स्ट्रेट लाइन जस्तै बनाउँदा है यहाँ यो चाहिँ कर्भ नै हो त्यसपछि यहाँबाट अलिकति स्ट्रेट तान्दा नि है यो स्ट्रेट नै तान्दा है स्ट्रेट तान्दा अब यहाँ हेर्नु है IB 1 मिलियन IB यहाँ हेरौँ है यहाँ IB 30 माइक्रोएम्पियर हुँदाखेरि के छ IC 3 मिलियम्पियर छ भनेको 30 हुँदाखेरि 3 छ भने यता चाहिँ यता है 30 हुँदाखेरि यहाँ 3 मा हुने गरी यो अलिकति तल है अलिकति छ 30 हुँदाखेरि 3 मा त्यसपछि 40 हुँदाखेरि 4 मा 50 हुँदाखेरि 4 मा 60 हुँदाखेरि 6 मा यो लाइन यो चाहिँ नियर अबाउट भनौँ है नियर अबाउट 60 हुँदाखेरि 6 लाइन है नियर अबाउट अलिकति तलमाथि हुनुपर्छ तर त्यसको नियर बाइ 60 यहाँ छ यहाँ 6 होइन 60 यहाँ छ यहाँ माथिसम्म 6 है त्यसकै नियर अबाउट बनाउँ है त्यसको नियर अबाउट अब दुईवटा लाइन दुईवटा पोइन्ट एउटा भनेको 12 पोल 0 मिलियम्पियर अर्को भनेको 0.6 मिलियम्पियर स्ट्रेट लाइन आइसक्यो त्यो चिप्लो लाइन है अब त्यसपछि 30 मिलियम्पियरबाट एउटा स्ट्रेट लाइन यसबाट है होरिजेन्टल लाइन तान्छ होरिजेन्टल लाइन तान्दाखेरि यहाँनिर आएको छ है यहाँनिर आएको छ होरिजेन्टल लाइन है यो 30 माइक्रोएम्पियर IB को 30 माइक्रोएम्पियर किनकि IB को भ्यालु 30 माइक्रोएम्पियर आएको छ त्यसबाट हामीले होरिजेन्टल लाइन एक्सटेन्ड गर्छौँ यो पोइन्टबाट यहाँ आयो यसको भ्यालु नियर अबाउट 3.1 3.1 3.2 आउन सक्छ अब मैले गर्दाखेरि यहाँ 3.2 जति दिएँ है त्यसले गर्दाखेरि यहाँ 3.1 पनि आउन सक्छ कसैको 3.1 आउला कसैको 3 नै आउला ग्राफबाट गर्दाखेरि तर चेन्ज भयो भनेर अरूको हेरेर चेन्ज नगर्नु यहाँ जति आछ त्यही नै 3.2 तर धेरै चेन्ज चाहिँ हुँदैन 3 छ भने 3.1 3.2 त्यसकै वरिपरि हुन्छ है 3.2 देखियो त्यसपछि यसबाट भर्टिकल लाइन पनि तान्ने यो ग्राफ चाहिँ अलिकति मिस्टेक छ त्यही भएर यो मैले चाहिँ यहाँ पाङ्गो लाइन ताने अलिकति लाइन छ अब प्रपर ग्राफ पेपरमै गर्ने हो भने यो स्ट्रेट लाइन नै हो यहाँ लाइन तान्दाखेरि कति आयो 6 पोल है VC Q = 6 पोल Q फाइन्ड सो ग्राफबाट Q फाइन्ड कति आयो एउटा भनेको आउटपुट करेन्ट IC that is 3.2 सो Q फाइन्ड भएको हुनाले हामीले ICQ लेख्छौँ ICQ 3.2 मिलियम्पियर त्यसपछि अर्को भनेको VCQ = 6 भोल्ट है VCQ 6 भोल्ट जुन चाहिँ यहाँ माथि के छ क्यालकुलेसन पनि गरेको न्युमेरिकल डाइरेक्ट न्युमेरिकल गरेको है न्युमेरिकल गरेको छौँ अब यही कुरालाई यहाँ एउटा क्वेसन भनेको छ यदि RB यो RB रेजिस्टेन्सको भ्यालु छ नि 376.6 किलो ओमलाई यदि 161 किलो ओमले रिप्लेस गर्यो भने के हुन्छ भने है त्यो फाइन सिफ्ट हुन सक्छ है भनेको यसमा भ्यालु चेन्ज हुन्छ IB को भ्यालु RB को भ्यालु यहाँ चेन्ज हुने है RB को भ्यालु चेन्ज हुनु के हुन्छ करेन्ट इन्क्रिज हुन्छ RB लेस हुनु के करेन्ट इन्क्रिज हुन्छ करेन्ट इन्क्रिज भएपछि Q फाइन चेन्ज हुन्छ Q फाइन है Q फाइन चेन्ज हुन्छ त्यो फाइन निकाल्छौँ Q फाइन त्यहाँ छ कि छैन त्यो नपर्न नि सक्छ है Q फाइन त्यसैमा नपर्न सक्छ जस्तै यहाँ जस्तै यसमै नपर्न सक्छ यहाँ यो कहाँ छ एक्टिभमा छ त्यो कटअफमा पनि पर्न सक्छ त्यही कुरा हामी गर्छौँ है फर्स्टमा IB को भ्यालु निकाल्यो यही सेम माथिकै रिपिट गर्यो है माथि यो फर्स्टमा के छ IB = VB त्यो माथि कति छ यो 11.3 तल चाहिँ यहाँ 161 राख्छौँ अब है 161 त्यही राख्छौँ है द्याट इज 161 राख्दाखेरि 7 माइक्रोएम्पियर आयो अब यस 7 माइक्रोएम्पियर IC IB IC को 7 मिलियम्पियर आयो अब त्यो अनुसार VC भनेको के हुन्छ यसमा आउटपुट लुपमा यो VC भनेको के हुन्छ VC भनेको के हुन्छ VCC माइनस ICRC है VC भनेको VCC माइनस ICRC यो गर्दाखेरि -2 भोल्ट आयो -2 भोल्ट मिन्स के हुन्छ अब यो -2 भोल्ट मिन्स त्यो एक्टिभमा छैन है VCB -2 भोल्ट है यहाँ हेरौँ एकचोटि VCB यसमा के हुनुपर्छ VCB है अघि के थियो यो एक्टिभमा थियो मिन्स के हो यो इमिटर बेस फरवर्ड कलेक्टर बेस रिभर्स थियो अघि है कलेक्टर बेस थियो अहिले के आयो यहाँ VCB को भ्यालु कति आछ VCB को भ्यालु नेगेटिभ आछ नेगेटिभ मिन्स अघि के थियो कलेक्टर बेस रिभर्स हुन्छ अब के हुन्छ फरवर्ड बायस हुन्छ है रिभर्समा -2.7 दिनु भनेको के हो VCB -2.7 दिनु भनेको कलेक्टर बेस रिभर्स बायस हैन कि रिभर्स बायसमा -7 भनेको -2 भनेको फरवर्ड बायस कलेक्टर बेस पनि फरवर्ड बायस इमिटर बेस पनि फरवर्ड बायस है दुईटै फरवर्ड बायस मिन्स के हुन्छ हामीसँग तीनवटा मोड अफ अपरेसन जनरली है एउटा भनेको इमिटर बेस फरवर्ड कलेक्टर बेस रिभर्स बायस एक्टिभ मोड एउटा भनेको दुईटै फरवर्ड बायस के हो
दुईटै फरवर्ड बायस भने स्याचुरेसन, अर्को भनेको दुईटै रिभर्स बायस छ भने के हो, द्याट इज के हो, कट अफ मोड। अर्को पनि छ, त्यो चाहिँ त्यति युज हुँदैन, रिभर्स मोड है, रिभर्स मोड, इन्टरबेस रिभर्स बायस, कलेक्टर बेस फरवर्ड बायस। तर हामी तीनवटा मोड, एक्टिभ मोड, कट अफ मोड र स्याचुरेसन मोड, जेनरली तीनवटा मोड हेर्छ। यसमा के छ, कलेक्टर बेस फरवर्ड बायस भयो, इन्टरबेस बाइ डिफल्ट फरवर्ड बायस है। भने के हुन्छ, यो स्याचुरेसन मोडमा जान्छ भने चाहिँ यहाँ है, स्याचुरेसन मोडमा मिन्स के हो, यहाँ हेर्नु, अघि कहाँ थियो कट अफ, यो अपरेटिङ पोइन्ट कहाँ थियो, एक्टिभ रिजनमा छ, स्याचुरेसनतिर यतातिर सिफ्ट, यो स्याचुरेसनमा सिफ्ट हुन्छ है। यदि त्यो रेजिस्टेन्सको भ्यालु चेन्ज गर्यो भने के हुन्छ, रेजिस्टेन्सको भ्यालु चेन्ज गर्यो भने त्यो स्याचुरेसन मोडमा सिफ्ट हुन्छ है, स्याचुरेसन मोडमा। अब यो क्यालकुलेट पनि गर्न सकिन्छ, यो हामीले गरेको है, क्यालकुलेसन गरेको, यो आइसी कति हुन्छ, आइबी कति हुन्छ भनेर। त्यसको लागि हामीले आइबीलाई आइबी स्याट भन्छौँ, त्यसपछि भिबीलाई भिबी स्याट भनेर भन्छौँ है, भिबी स्याट र आइबी स्याट भन्यौँ। त्यसपछि यो भ्यालु राख्यो भने आइबी स्याटको भ्यालु आइसी स्याटको भ्यालु आउँछ। अब आइसी स्याट कति छ, आइसी स्याट 5.9 मिलिएम्पियर, भिबी कति छ 70 माइक्रो, त्यही कुरा है 70 माइक्रोएम्पियरमा यो 5 पोइन्ट है, 5 पोइन्टमा के गर्छ, यो Q पोइन्ट है। सिम्पली अब त्यो कहाँ के हुन्छ भन्ने बित्तिकै यो यतिसम्म मात्र लेख्दा है। यसमा यो नेगेटिभ हो, नेगेटिभ हुनु कहाँ पर्छ, यो एक्टिभमा पर्दैन, कट अफमा नि पर्दैन, यो कहाँ हुन्छ, रिभर्स दुवै फरवर्ड बायस कहाँ हुन्छ, दुवै फरवर्ड बायस भने स्याचुरेसनमा पर्छ भनेर यसरी है। कुनै पनि एउटा न्युमेरिकलमा त्यसमा करेन्टको भ्यालु पनि निकाल्न सक्यौँ, त्यसपछि आउटपुट है, करेन्टको भ्यालु निकाल्न सक्यौँ, त्यसपछि त्यसमा आउटपुट भोल्टेज है, आउटपुट भोल्टेज पनि निकाल्न सक्यौँ, आउटपुट भोल्टेज निकाल्न सक्यौँ। त्यसपछि अर्को भनेको त्यसमा डिसी लोड लाइन है, डिसी लोड लाइन निकाल्नु भनेको के हुन्छ, डिसी लोड लाइन निकाल्नु भनेको छ भने, डिसी लोड लाइन निकाल्नु भनेको छ भने त्यसमा हामीले के गर्छौँ, फर्स्टमा हामीले यसलाई डिसी लोड लाइन निकाल्नु भनेको छ, फर्स्टमा हामीले आउटपुटमा केबल लाउँछौँ, केबल लगाइसकेपछि एकचोटि भोल्टेजको भ्यालु 0 गर्छौँ, करेन्टको भ्यालु म्याक्सिमम आउँछ, त्यसपछि नेक्स्टमा करेन्टको भ्यालु 0 गर्छौँ, भोल्टेजको भ्यालु म्याक्सिमम आउँछ है, भोल्टेजको भ्यालु म्याक्सिमम आउँछ। त्यति गरिसकेपछि हामीले यसमा सोल्युसन गर्न सक्छौँ है, सोल्युसन गर्न सक्छौँ। त्यसपछि Q पोइन्टको लागि एउटा पीसीको भ्यालु 0 राख्छौँ है, पीसीको भ्यालु 0 र आइसीको भ्यालु राख्छौँ है, पीसी र आइसीको भ्यालु, पीसीको भ्यालु 0, आइसीको भ्यालु, त्यो चाहिँ कमन इमिटर काउन्ट बेस छ भने के हुन्छ, काउन्ट बेसमा आउटपुट के हो, काउन्ट बेसमा आउटपुट भोल्टेज र आउटपुट करेन्ट है, त्यसलाई 0 राखेर गर्छौँ है हामीले। त्यति गरेपछि चाहिँ हाम्रो त्यो निस्किन्छ, त्यो भ्यालु निस्किन्छ। र Q पोइन्ट चाहिँ ग्राफबाट गरेर पनि भयो, ग्राफबाट यदि भनेको छैन भने हामी के गर्छौँ, ग्राफबाट नगरिकन, भनेको छैन भने ग्राफबाट नगरिकन त्यसैमा हामीले है पहिला आउटपुट करेन्ट निकाल्छौँ, त्यसपछि आउटपुट भोल्टेज निकाल्छौँ, आउटपुट करेन्ट आउटपुट भोल्टेज निकालिसकेपछि है, आउटपुट करेन्ट आउटपुट भोल्टेज निकालिसकेपछि ग्राफ चाहिँ सिम्पली स्केचमा र त्यही कपीमा, ग्राफ पेपर छैन भने कपीमा स्केच गरेर है, त्यसरी हामीले गर्नु। किनकि एक्जाममा आइरहेको हुन्छ, यो क्वेसन चाहिँ आइरहेको हुन्छ, यस्तो क्वेसन एक्जाममा आइरहेको हुन्छ।